नमस्कार, पोखरा न्यूजमा स्वागत छ। अब समाचार विस्तारमा। गण्डकी प्रदेशमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। नवलपुर देवचुली 11 का 31 वर्षीय कोरोना संक्रमित पुरुषको बिहीबार राति 12:18 जाँदा चितवन मेडिकल कलेजमा उपचारकै क्रममा मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। गत भदौ 25 गते अस्पताल भर्ना भएका युवकमा भदौ 26 गते कोरोनाको संक्रमण पुष्टि भएको थियो। युवकमा श्वास प्रश्वास तथा मृगौला सम्बन्धी समस्या समेत रहेको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 32 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले शुक्रबार पोखरा महानगरका थप 17 जना सहित गण्डकी प्रदेशमा 56 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। निर्देशनालयले पोखरा महानगरका 5 वडाका 3 बालक सहित 12 पुरुष र 5 महिलामा कोरोना देखिएको जानकारी दिएको हो। निर्देशनालयले पोखरा 1 का 7 वर्षीय बालक र 38 वर्षीय पुरुष, पोखरा 3 की 14 वर्षीय महिला, पोखरा 7 का 25, 30, 34, 35 र 38 वर्षका पुरुष, पोखरा 16 का 33 वर्षीय पुरुष, पोखरा 19 का 2 र 7 वर्षीय बालक, 26 र 40 वर्षका पुरुष तथा 20 वर्षीय 1 र 32 वर्षका 3 महिलामा समेत कोरोना पुष्टि भएको जनाएको छ। त्यसैगरी निर्देशनालयले तनहु देवघाट 5 का 27 र 58 वर्षका पुरुष तथा शुक्ला गण्डकी 4 का 16 र 21 वर्षीय पुरुष, सेङ्जाका 54 वर्षीय पुरुष एवं नवलपुर देवचुली गैडाकोट र कावासोतीका 4 वर्षीय बालकदेखि 77 वर्ष उमेर समूहका 24 पुरुष तथा 15 वर्षीय बालिकादेखि 60 वर्ष उमेर समूहका 10 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3336 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2 महिला र 5 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 85 वर्षीय महिला र 88 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरमा 82 वर्षीय पुरुष र ललितपुरमा 66 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको हो। यस्तै मोरङमा 66 वर्षका 2 जना पुरुषको मृत्यु भएको छ। यस्तै नवलपरासी 66 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 390 पुगेको छ। आज नेपालमा 2020 जनामा कोरोना पुष्टि भएको छ। 11,458 जनामा पीसीआर परीक्षण भएकोमा महिला 639 र 1381 पुरुषमा संक्रमण देखिएको हो। आज काठमाडौँमा 689, भक्तपुरमा 82 र ललितपुरमा 79 जनामा संक्रमण देखिएको छ। 1190, प्रदेश 2 मा 1077, बागमती प्रदेशमा 4197, गण्डकी प्रदेशमा 187, प्रदेश 5 937, कर्णाली प्रदेशमा 186, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 8088 जना हुनुहुन्छ। नेपालमा आजको टोटल पीसीआर 11,458 गरी जम्मा 8,94,373 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2020 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,736 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 938, प्रदेश 2 मा 387, बागमती प्रदेशमा 501, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1703, कर्णाली प्रदेशमा 779, सुदूरपश्चिम प्रदेशमा 2847 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 871 छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 43,820 जना छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,847, प्रदेश 2 मा 11,900, बागमती प्रदेशमा 9,771, गण्डकी। आज देशभरि सक्रिय संक्रमितको संख्या 17,383 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 521, प्रदेश नम्बर 2 मा 890, बागमती प्रदेशमा 5,000
296 र गण्डकी प्रदेशमा 833 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना गरी आज देशभरि 9295 जना संक्रमित संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। आइसियुमा उपचाररत बिरामीहरूको संख्या प्रदेश 1 मा 7 जना, प्रदेश 2 मा 4 जना, बागमती प्रदेशमा 126 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 20 जना, कर्णाली प्रदेशमा 10 जना। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1190, प्रदेश नम्बर 2 मा 1077, बागमती प्रदेशमा 4197 र गण्डकी प्रदेशमा 187 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 937, कर्णाली प्रदेशमा 183 र सुदूरपश्चिम प्रदेशमा 314 गरी देशभरि 8088 जना होम आइसोलेसनमा बसेका छन्। आज आइसियुमा 173 र भेन्टिलेटरमा 36 जना संक्रमित उपचाररत रहेका छन्। आज 871 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। मलमास वा अधिक मास आजबाट सुरु भएको छ। प्रत्येक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने मलमास वा अधिक मास आजबाट सुरु भएको हो। आजबाट सुरु भएको मलमास आगामी असोज 20 गते शुक्रबारसम्म रहने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 365 दिनलाई 1 वर्ष मान्दा वर्षमा सौर र चन्द्रमास हुन्छन्। दुवैलाई समन्वय गरी 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा मलमास वा अधिक मास आउने नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईले बताउनुभयो। महिनामा 2 वटा संक्रान्ति पर्यो भने क्षयमास हुन्छ। क्षयमास भने कहिले कहिले मात्र हुने गरेको छ। क्षयमास कार्तिक, मङ्सिर र पुसमा पर्ने गरेको छ। मलमास अर्थात् अधिक मासमा नित्य कर्म, पूजा पाठ, जप, ध्यान गर्नुहुन्छ। पहिलेदेखि गर्दै आएको व्रतलाई नियमितता दिन हुने तर नयाँ व्रतको सुरुवात गर्न नहुने नियम रहेको प्राध्यापक डाक्टर भट्टराईले बताउनुभयो। मलमासको समयमा महादान, माङ्गलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता कार्य गर्नु हुँदैन। यसै गरी गर्भधान गर्नु हुँदैन। पहिलो नै गर्भ रहेको भए दोष लाग्दैन। एक सौरमानमा, एक सौर मासमा भनौँ, एक सौर मास हैन मा एउटा महिना चाहिँ थपिएर आयो। जस्तो अहिले हामी असोज 1 गते हिजोबाट लाग्यो, औँसी हिजै थियो। अब अर्को हैन यही महिनाभित्र, हिजो एउटा औँसी थियो 1 गते, यही भित्र, यही असोज महिनाभित्र फेरि अर्को औँसी आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। ट्रिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वको नाममा संविधान संशोधन नरोकिने बताउनु भएको हो। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने उहाँको भनाइ छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संविधान संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले प्रणालीगत, संरचनागत र कानुनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनु भएको हो। उहाँले आवश्यक देखिएमा संविधान संशोधनका लागि सबै तयार हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधनका लागि हामी सबै खुला दिमाग राखेर बिना बकाउ तयार रहनु पर्छ। संशोधन हुन आवश्यक पर्छ। यस्तो पर्यो भने संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय चिज हो, यो गतिशील चिज हो। यो स्थिरताका नाममा, स्थायित्वका नाममा गतिहीन, अपरिवर्तनशील यस्तो विषय होइन। 5औं संविधान दिवसको अघिल्लो दिन प्रधानमन्त्री ओलीले 646 पृष्ठको
अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन गर्नु भएको हो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रधानमन्त्री निवासमा भएको पुस्तक विमोचनमा भौतिक दूरी कायम गरिएको थियो। गृहमन्त्री रामबहादुर थापाले बाढी, पहिरो र चट्याङका कारण जेठ महिना यता 49 जिल्लामा 359 जनाले ज्यान गुमाएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा उपस्थित हुनुभएका गृहमन्त्री थापाले देशभर गत वर्षभन्दा कम क्षति भए पनि यस वर्ष जेठ महिना यता 49 जिल्लामा 369 जनाले ज्यान गुमाएको बताउनुभयो। गृहमन्त्री थापाले प्राकृतिक प्रकोपका कारण 100 भन्दा बढी मान्छे बेपत्ता भएको पनि बताउनु भएको छ। प्राकृतिक प्रकोपका कारण 258 जना घाइते भएका छन् भने 482 घर पूर्ण रूपमा क्षति भएको छ। प्राकृतिक प्रकोपमा परेकाहरूको व्यवस्थापनका लागि विपद जोखिम व्यवस्थापन कोषबाट 5 करोड 69 लाख रुपियाँ राहत रकम निकासा गरी उपलब्ध गराइएको समेत गृहमन्त्री थापाले बताउनुभयो। प्राकृतिक प्रकोपबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणका लागि गृह मन्त्रालयले टोली गठन गरी अध्ययन गरिरहेको र प्रतिवेदन तयार भएपछि काम सुरु गरिने पनि गृहमन्त्री थापाले बताउनुभयो। 5 करोड 69 लाख राहत रकम उपलब्ध गराइएको छ। यो अरू तत्काल चाहिँ राहत सामग्रीहरूको त बेग्लै छ, त्यसलाई हामीले यहाँ 569 लाख यस वर्ष विपद कोषबाट चाहिँ निकासा गरिएको छ। उहाँले जोखिममा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने र पीडितहरूको इच्छा अनुसार सुरक्षित स्थानमा आवास निर्माण गर्ने गरी 2 प्रकृतिको नीति अनुसार काम गरिएको पनि स्पष्ट पार्नुभयो। जोखिम व्यवस्थापन तथा न्यूनीकरणका लागि पूर्व तयारीको कामलाई विशेष जोड दिए पनि अनुमान नगरिएको ठाउँमा समेत बाढी पहिरो जाँदा क्षति बढी भएको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सत्तारूढ दल नेकपा संविधानको मर्म विपरीत केन्द्रीकृत प्रणालीमा अगाडि बढिरहेको आरोप लगाउनु भएको छ। सर्वोच्च कमान्डर गणेशमान सिंहको स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्नुहुँदै नेता सिंहले 2/3 बहुमत भएको पार्टी केन्द्रीकृत प्रणालीलाई स्थापित गर्न अगाडि बढिरहेको आरोप लगाउनु भएको हो। संविधान कार्यान्वयनको चरणमा भए पनि सरकारको रवैया केन्द्रीकृत प्रणालीमा जाने गरी अगाडि बढिरहेको उहाँले बताउनुभयो। नेपाली जनताले चाहिँ महसुस गरिरहेको छ। संविधान जारी भएको पनि अब 5 वर्ष लाग्यो र 2/3 बहुमत प्राप्त गरेको यो संघीय सरकारले आवश्यक संघीय कानुनहरू नबनाइदिएको कारणले गर्दाखेरि संघीयताको भावना र मर्म अनुरूप यो प्रान्तीय र स्थानीय सरकारहरूले चाहिँ काम गर्नुको लागि त्यसमा चाहिँ बाधा अडचन चाहिँ भइरहेको छ। र यो सरकारको चाहिँ रवैया कस्तो छ भन्दाखेरि कन्स्टिट्युसनमा संविधानमा जे लेखे तापनि 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 23औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसकै अवसरमा नेता प्रकाशमान सिंहले गणेशमान सिंहको फोटोमा माल्यार्पण गर्नु भएको थियो। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्र पार्टीमा जन्मनु भएका नेता सिंहको निधन 2014 साल असोज 2 गते भएको हो। गणेशमान सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रज्ञा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा गठित उपसमितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गरी कारबाही गर्नुपर्ने सुझाव दिएको छ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ सरह सञ्चालन गरेको भन्दै समितिमा उजुरी गरेका थिए। त्यसपछि समितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी उपसमिति गठन गरी अध्ययन गरेको थियो। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा उपसमितिका संयोजक
सांसद सोमप्रसाद पाण्डेले वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ व्यवसाय हो भन्ने बुझ्न नहुने र कसैले त्यो ढङ्गले कम्पनी सञ्चालन गरे उक्त कम्पनी नै खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा दिनुभएको छ। ती मान्छे बढी इन्भल्भ भएर त्यसमा शङ्का भएको कहाँनिरबाट हो भने जब यो पनि यो वा त्यो कोणले यसमा सम्बन्ध रहे र आफूले चाहिँ त्यो दर्ता गर्न त्यो आफू दर्ता गर्नको निम्ति योग्य साबित नभइसकेपछि परिवारको नाममा समेत यस्ता कम्पनी दर्ता गरेका छन्। यसले के ल्यायो भन्दाखेरि चाहिँ यो त नेटवर्किङ बिजनेसकै अर्को रूप हो। बैठकमा विज्ञ सदस्य डिम्प्रसाद पौडेलले इजाजत प्राप्त गरेका 7 वटा कम्पनीहरूले कानून विपरीत कुनै पनि कारोबार गर्ने गराउने अवस्था नदेखिएको बताउनुभयो। तर यस सम्बन्धमा विभागले अझ बढी स्पष्टसँग मापदण्ड तयार गर्नुपर्नेमा भने पौडेलले जोड दिनुभयो। उहाँले वस्तुको वितरण कसरी गर्ने, कार्य सञ्चालन कसरी गर्ने र पिरामिड शैली हुँदैन भन्ने निश्चित गर्ने लगायतका विषयहरूमा मापदण्ड तयार पार्नुपर्ने बताउनुभयो। मर्म वास्तवमा भन्ने धेरै राम्रो छ। हामीलाई शङ्का भएको कहाँनिरबाट हो भने जब यो नेटवर्किङ व्यवसाय बन्द भयो र अब ठिक छ हामी त्यो बाटो चेन्ज गरेर वस्तुको प्रत्यक्ष बिक्रीको कानुन अन्तर्गत आउँछौँ जुन विदेशमा प्र्याक्टिस भइरहेको छ। इन्डिया उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ आर्याले नेटवर्किङ जन्य कारोबार गर्ने कुनै पनि व्यवसायलाई कारोबार गरिने बताउनु भएको छ। उहाँले वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन 2074 र नियमावली 2076 का विभिन्न दफाहरूको प्रावधानबाट पिरामिड शैलीको रूपमा जान सक्छ भन्ने उपसमितिको सुझावलाई अझ स्पष्ट पार्न आग्रह गर्नुभयो। अरू सन्दर्भमा चाहिँ अब निर्देशक समितिलाई अलिकति सक्रिय गराउनु पर्ने भन्ने कुरो छ। हामी त्यो स्वाभाविक रूपमा गर्छौँ। एउटा कुरो चाहिँ म्यानेजरहरूले उठाउनु भएको अघिल्लोचोटि दुईचोटि भएको छलफलमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले अहिले सूचना प्रणालीको विकास भइ नसकेकोले अनुगमनमा केही समस्या र चुनौती देखा परेको बताउनुभयो। एभिएसनलाई हुबहु कार्यान्वयन गर्छौँ र यो विभागको यो युनिटलाई सशक्त गराउनेका लागि क्रस चेक गर्ने यो कुरालाई पनि हामी ध्यान दिएर अगाडि बढ्छौँ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा बनेको ऐनमा व्यवस्था भएको मापदण्ड पूरा नगरेकालाई लाइसेन्स दिएको र नेटवर्किङ व्यवसाय सञ्चालन गर्न अनुमति दिएको आरोप विभागमाथि पनि लागेको थियो। तर विभागले लाइसेन्स दिएको 7 वटै कम्पनी ऐन अनुसार नै रहेको तर यसअघि नेटवर्किङ व्यवसायमा संलग्न केही व्यक्तिहरू त्यस्ता कम्पनीमा रहेकाले नेटवर्किङ व्यवसाय सञ्चालन हुने सम्बन्धमा जनमानसमा आशंका देखिएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद्य नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकोले समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन समितिले निर्देशन दिएको हो। जीविकोपार्जनको आधार र कुल गृहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रमा मलको माग उच्च रहेकोले देशभित्र नै मल कारखाना स्थापनाका लागि विलम्ब नगरी आवश्यक प्रक्रिया अगाडि बढाउन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्देशन दिएको हो। समितिले आज छलफलपछि नेपालमा आवश्यक मलको मौजात र आयात प्रक्रियामा रहेको मलको परिमाणको आधारमा आगामी दिनमा अभाव नहुने कुरामा सजग हुन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने कृषकहरूलाई सहुलियत दरमा मल खाद उपलब्ध गराउने भनिए तापनि कृषकहरूले मल पाउन नसकिरहेकोले आवश्यक परिणाममा कृषकहरूलाई मल खाद उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरोको जोखिममा रहेका बस्तीहरू 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बसाउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले बाढी पहिरो एवं प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेका बस्तीहरूको 6 महिनाभित्र पहिचान गरी भू उपयोग नीति अनुरूप यथाशीघ्र सुरक्षित स्थानमा एकीकृत बस्ती बसाली समस्याको समाधान गर्न आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको हो। देशका विभिन्न स्थानमा आइरहेको बाढी पहिरो लगायत विपद व्यवस्थापन सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले बाढी पहिरोबाट बेपत्ता भएकाहरूको तत्काल खोजी र उद्धार गर्ने, घाइतेहरूको उपचार तथा विस्थापित एवं प्रभावितलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी अस्थायी बसोबासको व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। समिति सभापति शशि श्रेष्ठले बैठकको निर्णय सुनाउनु हुँदै बाढी पहिरो लगायत प्राकृतिक जनधनको क्षति अहिले पनि भइरहेको र फेरि पनि हुन सक्ने देखिएकोले विपदमा परेकाको उद्धार, राहत, उपचार तथा पुनर्स्थापित कार्यमा प्रत्यक्ष संलग्न रहने सुरक्षाकर्मी, स्वयंसेवी लगायत स्थानीय तहलाई आवश्यक साधन स्रोत तयार गरी तयारी अवस्थामा राख्न आवश्यक व्यवस्था मिलाउन समेत निर्देशन दिनुभयो। वर्षासँगै आउने बाढी पहिरो लगायत प्राकृतिक प्रकोपबाट जनधनको निकै क्षति भइरहेको र हुन सक्ने हुँदा विपदमा परेकाहरूको उद्धार, राहत, उपचार तथा पुनर्स्थापना कार्यमा प्रत्यक्ष संलग्न रहने सुरक्षाकर्मी, स्वयंसेवी लगायत स्थानीय तहहरूलाई आवश्यक साधन स्रोत सहित तयारी अवस्थामा राख्न आवश्यक व्यवस्था मिलाउने। समितिले जोखिममा आधारित पहिरो सूचना प्रणालीको तत्काल विकास गर्न समेत भनेको छ। त्यसबाहेक कैलाली, कञ्चनपुर, सप्तरी लगायत मुलुकका विभिन्न स्थानहरूमा भएको बलात्कार, हत्या, हिंसा लगायत जघन्य अपराधको घटनालाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीलाई तत्काल कडा सजायको व्यवस्था गरी पीडितलाई न्याय सहित उच्च क्षतिपूर्तिको व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। बाजुरामा उत्पादित स्याउ धनगढी बजारमा आइपुगेको छ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत यस वर्ष पहिलो चरणमा हवाई जहाज मार्फत 20 क्विन्टल स्याउ नेपालगञ्ज हुँदै धनगढी पुर्याइएको हो। हेर्दा राम्रो नदेखिए पनि बाजुराको स्याउ खाँदा भने स्वादिलो छ। सोही स्याउ अहिले सुदूरपश्चिम प्रदेशको धनगढी बजारमा पाउन थालिएको छ। स्वदेशमै उत्पादन भएका स्याउलाई प्रवर्धन गर्ने उद्देश्यले बाजुराबाट 20 क्विन्टल स्याउ धनगढी बजारमा बिक्री गर्न ल्याइएको स्याउ कृषक समन्वय समितिले जनाएको छ। स्वामिका कार्तिक खापर गाउँपालिकाको समन्वयमा बाजुराको स्याउ कोल्टीबाट धनगढीसम्म हवाई जहाज मार्फत ल्याइएको हो। सोही स्याउ प्रति केजी 110 रुपियाँमा धनगढी बजारमा खरिद गर्न पाइन्छ। समितिका अध्यक्ष मानबहादुर रोकायाले बजारमा 40 रुपियाँमा खरिद गरेको स्याउ धनगढीसम्म आइपुग्दा प्रति केजी 110 रुपियाँमा पुगेको बताउनुभयो। विभिन्न ठाउँमा भरिया ट्र्याक्टर जहाजबाट ढुवानी गर्नुपर्दा लागत बढेको उहाँको भनाइ छ। हुनाले जहाजबाट ल्याउनु पर्यो। जहाजमा कम्तीमा 50 रुपियाँ त्यहाँबाट नेपालगञ्ज आउँदाखेरिको थियो भने उहाँहरूसँग सल्लाह गरेर आफ्नै उत्पादनलाई अलिकति गरायता दिनुहोस् भनेर न्यूनतममा सहयोग गरिदिनु भयो ताराहरू लगायतले। त्यसैले दुर्गम ठाउँहरूमा ढुवानी गर्नको लागि सबैभन्दा बढी समस्या भनेको हाम्रो ढुवानीको लागि भइरहेछ। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले सुदूरपश्चिमलाई फलफुलमा आत्मनिर्भर बनाउन प्रदेश सरकारले विशेष कार्यक्रम ल्याएको बताउनुभयो। हैन अन्तबाट आएका हैन सडे गलेका विभिन्न विषादीयुक्त फलफुल खानुभन्दा ताजा फलफुल आफ्नै माटोमा फलेको, हिमालमा फलेको, उच्च पहाडमा फलेको हैन अर्ग्यानिक टाइपको त्यो खानेकुरा हामी खाऊँ, हाम्रो स्वास्थ्यको ख्याल गरौँ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत यस वर्ष पहिलो चरणमा बुधबार 20 क्विन्टल स्याउ हवाई जहाज मार्फत नेपालगञ्ज हुँदै धनगढी पुर्याइएको हो।
सुनको भाउ तोलामा आज 400 रुपियाँले बढेको छ। हिजो बिहिबार 900 रुपियाँले घटेको सुनको भाउ आज शुक्रबार भने बढेर तोलाको 97,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी पनि आज तोलामा 10 रुपियाँले बढेर 1330 रुपियाँ कायम भएको महासंघले जनाएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुनेको संख्या 3 प्रतिदिन बढ्दै गएको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 96,424 जना संक्रमित थपिएका हुन्। हामीले यो समाचार तयार पार्दासम्म भारतमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित भएकाहरूको कुल संख्या 52 लाख भन्दा बढी पुगेको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा पछिल्लो 24 घण्टामा मात्रै कोरोनाकै कारण 1174 जनाले ज्यान गुमाएको जनाएको छ। भारतमा कुल संक्रमित मध्ये अहिले पनि 10,17,754 जना संक्रमित अवस्थामै रहेका छन्। मन्त्रालयका अनुसार भारतमा अहिलेसम्म कुल 52,14,678 जना संक्रमित भएका हुन् भने ती मध्ये 41,12,552 जना भने संक्रमण मुक्त भइसकेका छन्। पोखरा न्यूजमा पालो खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद साग अनियमितता छानबिन गर्न गठित उपसमितिले छानबिनको प्रतिवेदन बुझाउने तयारी गरेको छ। छानबिनका लागि पोखरा आएको छानबिन उपसमितिका संयोजक गोविन्द प्रसाद भट्टराईले उपसमितिले सोमबारसम्ममा प्रतिवेदन बुझाउने गरी कामलाई निष्कर्षमा पुर्याउन लागेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो काम करिब करिब सम्पन्न हुने अवस्थामा छ। पोखरामा नै खेल भएका कारण यहाँको समेत निरीक्षणका लागि हामी आएका हौं। भोलि हामी काठमाडौँ फर्किएपछि सोमबार प्रतिवेदन सिफारिस सहित बुझाउँछौं। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माको निर्देशनमा राष्ट्रिय खेलकुद परिषदले गत 29 गते 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उपसमितिलाई छानबिनका लागि 21 दिने म्याद दिए पनि कोरोनाका कारण भएको लकडाउनले परिषदले थप 1 साताको म्याद थप गरेको थियो। छानबिन टोलीले आज नै पोखरा रंगशाला पुगेर ब्याडमिन्टन कोर्टको निरीक्षण समेत गरेको छ भने साग तयारीको बेला खरिद भएका विभिन्न खेलकुद सामग्रीहरूको समेत निरीक्षण गरेको छ। छानबिनपछि कुराकानी गर्दै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य समेत रहेका छानबिन उपसमितिका संयोजक भट्टराईले 13औं सागमा भएको अनियमितताको विषयमा धेरै निवेदनहरू राखेपमा आउन थालेको बताउँदै कुन तहबाट कसरी अनियमितता भएको छ त्यसको गम्भीर छानबिन गरिने बताउनुभयो। गरी ब्याडमिन्टनसँग सम्बन्धित विषयमा हाम्रो छानबिन अन्तिम चरणमा पुगेको छ। केही ठाउँहरूको अलिकति स्थलगत अध्ययन गर्नुपर्ने, खासमा त्यसको प्रतियोगिता पोखरामा भएको र पोखरामा खरिद गरिएका सामग्री र त्यसको सामग्रीको सङ्ख्या, त्यसको गुणस्तर लगायतका कुराहरूको अलिकति अध्ययन गर्नुपर्ने। त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदमा उपलब्ध भएको डकुमेन्ट अनुसारको छ कि छैन भन्ने बारेमा हेर्नुपर्ने कामले मात्रै हामी हाम्रो छानबिन उपसमितिको सबै टोली सदस्यसहित हामी यहाँ पोखरामा उपस्थित भएका छौँ। आज हामीले त्यो काम हेर्नेछौँ, अलिकति अध्ययन गर्नेछौँ। अनि त्यसपछि भोलि नै हामी काठमाडौँ जान्छौँ। त्यसपछि सम्भवतः 2 दिनभित्र हामी सम्पूर्ण रिपोर्ट चाहिँ हामी राष्ट्रिय खेलकुद परिषदमा प्रतिवेदन र सिफारिससहित बुझाउँछौँ। गणतन्त्रपछि नेपाली नागरिकलाई खुसी दिने मध्येको साग खेलकुद नै थियो, तर केही सानो व्यवस्थापनको कमजोरीका कारण यस्तो कुरा बाहिर आएका हुन् उहाँले भन्नुभयो। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सुभाष श्रेष्ठले ब्याडमिन्टनमा जुत्ता, म्याट, र्याक, फ्लोरिङ लगायत अन्य खेल सामग्रीमा अनियमितता भएको थाहा पाएपछि आफूले जोरदार रूपमा कुरा उठाएको बताउनुभयो। त्यसैको छानबिनको सिलसिलामा पोखरा आएको जानकारी गराउँदै बास्केटबल, कराते, टेक्वान्डो, ह्यान्डबल लगायत अन्य आधा दर्जनभन्दा बढी खेलकुदका सामग्री खरिदमा
अनियमितता भएको जानकारी आफूले प्राप्त गरिसकेको बताउँदै उहाँले ब्याडमिन्टनको टुङ्गो लाग्ने बित्तिकै अन्य खेलकुदको बारेमा अनुसन्धान हुने बताउनुभयो। उहाँले भन्नुभयो, पहिला म हाम्रो समितिमा यो कुरा उठाउँछु, त्यहाँबाट सम्भव नभए म सबै कुरा सार्वजनिक गर्नेछु। छानबिन गर्छौँ। हामी सदस्य सचिव, उपाध्यक्षज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ होइन, हाम्रो अध्यक्ष मन्त्रीज्यू हो, उपाध्यक्षज्यू हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ। हामी एउटा टिम छ, हामी 6 जना अहिले 6 जना बोर्ड सदस्य छौँ। त्यो टिमले हामीले साँच्चै नै गल्ती कसले गरे, भण्डारले गरे हो कि हाकिमले गरे कि हामी त्यो छानबिन गरिरहेको छौँ। त्यो जो होस् छानबिन हुन्छ, त एउटा छानबिन भएको जो होस्, जो कोही होस्, त्यो यदि छानबिन गरेर हामीले सत्य तथ्य हामी पत्ता लगायो भने जो कोही बेला हो हामी चाहिँ एउटा हामीले एउटा प्रपोजल तयार बनाउँछ र उहाँलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ। कमजोरी होला हाम्रो टिम कसै साथीभाइको, त्यसलाई कमजोरी सुधार गरेर हामी चाहिँ यदि खेलकुदलाई हामी विकास गर्ने एकदमै लागि पर्छौँ र हामी कसैको कुरा यो भ्रष्टाचार कुरामा हामी कसैसँग कम्प्रोमाइज पनि गर्दैनौँ। छानबिनका लागि उपसमितिको संयोजक भट्टराई सहित राखेपका कानुन शाखा प्रमुख नारायण राज अर्याल, तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन पेकर, राष्ट्रिय टिम तयारीको निर्देशक महेन्द्र राई, लेखा प्रमुख पासङ शेर्पा पोखरा आएका छन्। उनीहरू छानबिन उपसमितिको सदस्यहरू समेत हुन्। यसैबीच छानबिन उपसमिति सहित राखेपको टोलीले पोखरा रङ्गशाला पुगेर क्रिकेट रङ्गशालामा अल्पत्र अवस्थामा रहेका खेलकुद सामग्रीहरू लगायत अन्य सामग्रीहरूको निरीक्षण समेत गरेको छ। टोलीले पोखरा लेकसाइडमा रहेको बीच भलिबल कोर्टको समेत निरीक्षण गरेको छ। विश्व फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत स्थानमा रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको हो। गएको महिना पनि नेपाल यही स्थानमा रहेको थियो। त्यस्तै नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहँदा नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। यो महिना एक स्थान घटुवा भएको भारत 109 स्थानमा छ भने मालदिप्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान छन्। भुटान 189औं, बंगलादेश 187औं, श्रीलङ्का 206औं र पाकिस्तान 200औं स्थानमा रहेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी प्रदेश सहित प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।